नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। अन्तत अर्जुन कुमाल पनि आईसीसीको कारबाहीमा परेका छन्। यो नेपाली क्रिकेट टिमको लागि झड्का रहेको छ र एकदम ब्रेकिङ न्यूज रहेको छ यस समयको। आईसीसीले अर्जुन कुमाललाई कारबाही गरेको छ। दर्शकवृन्द, यस बारेमा अपडेट रहनेछ। भारतसँग खेल्नु अगाडि नेपाली क्रिकेट टिमका ओपनर ब्याट्सम्यान अर्जुन कुमाल आईसीसीको कारबाहीमा परेका छन्। यसबारेमा सम्पूर्ण अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनुहोला र एक लाइक पनि गरिदिनुहोला। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपालका युवा ब्याटर अर्जुन कुमाललाई कारबाही गरेको छ। दक्षिण अफ्रिकामा जारी अन्डर 19 विश्वकपमा बंगलादेश विरूद्ध गरेको गल्तीको कारण उनी कारबाहीमा परेका छन्। दर्शकवृन्द, अर्जुनले आईसीसीको आचार संहिता 2 अनुसार गल्ती गरेपछि एक निलम्बन सस्पेन्स पोइन्ट पाउनुका साथै एकैपटक 3 डेमेरिट पोइन्ट उनले पाएका छन्। यो निकै दुखद छ। उनको 3 डेमेरिट पोइन्ट भएको छ। एकै खेलमा आगामी 24 महिनासम्म यो लागू हुनेछ, अथवा यो 24 महिनाभित्रमा अझै एउटा कुनै गल्ती गरेको खण्डमा, अर्थात् अझै एउटा डेमेरिट अङ्क प्राप्त गरेको खण्डमा उनी खेल खेल्नबाट प्रतिबन्धित हुन सक्नेछन्। यदि 24 महिना अवधिमा 4 डेमेरिट पोइन्ट वा 2 निलम्बन अङ्क भएमा 2 अन्तर्राष्ट्रिय क्रिकेट खेलमा प्रतिबन्ध लाग्ने गर्दछ। दर्शक महानुभाव, उनले कुन बेला गल्ती गरेका थिए त यसबारेमा पनि केही जानकारी लिउँ। नेपालले बुधबार सुपर सिक्सका खेलमा बंगलादेशसँग 5 विकेटले पराजित भएको थियो। 6 ओभरमा अर्जुन कुमारले रन लिने क्रममा बंगलादेशका मरूफ मिर्दालाई क्रिजमा धक्का दिँदै रन जोडेका थिए। त्यही कारण अर्जुन र बंगलादेशका मरूफ बीच केही भनाभन समेत भएको थियो। उनले दौड़िने क्रममा आफ्नो साइडबाट रन जोड्ने धुनमा धक्का दिएका थिए। मृदालाई धक्का दिएको कारण एकैपटक 3 डेमेरिट पोइन्ट उनले पाएका हुन्। खेलपछि अर्जुन कुमारले म्याच रेफ्रीसँग गल्ती स्वीकार गरेका छन्। नेपालले विश्वकपको अन्तिम खेल शुक्रबार भारतसँग खेल्न लागिरहेको छ। अर्जुनले विश्वकपको पहिलो खेलमा न्यूजील्याण्ड विरूद्ध 90 रन बनाएका थिए। त्यसपछिको खेलमा भने उनी चल्न सकिरहेका छैनन्। भारत विरूद्धको खेलमा उत्कृष्ट लयमा रहन सक्ने भनेर अनुमान समेत नेपाली फ्यान्सहरूले गरेका। दर्शक महानुभावहरू, अर्जुन कुमाललाई झट्का लागेको छ। आईसीसीले कारबाही गरेको छ। त्यति ठूलो झट्का त होइन, तर पनि उनले गल्ती गरेका छन् र आईसीसीले कारबाही गरेको छ। एक निलम्बन अङ्क उनले प्राप्त गरेका छन्। अझै एउटा निलम्बन अङ्क प्राप्त गरेको खण्डमा चाहिँ 24 महिनाभित्रमा उनी 2 खेलबाट वञ्चित हुनेछन् र 2 खेलमा उनलाई प्रतिबन्ध लाग्न सक्नेछ। दर्शक महानुभावहरू, नेपाली क्रिकेट शुभ दिनुहोला र अर्जुन कुमारले पनि आफ्नो ब्याटबाट जवाब दिनेछन् शानदार प्रदर्शन गर्दै। यसको बारेमा बेस्ट अफ लक टिम नेपाल भनेर पनि लेखिदिनुहोला।